연락 내려 놓자고 얼마 말이 자기 사이나 아주 쉬운 것도 이네 거래 하고 Good morning, everyone. Filipino, our Prachi family, my husband, sir, paisana, like, tom, sagat, gadai, ya, my chari. Good morning, baby. Good morning. Good morning, Prananda. Good morning. Today is Saturday. Prachi ko chutti hai. Today, I am just lalang talang karte se di lo lot tinde se ki anta Prachi se kaha jaan chawari nani? Balasan. Oh, Prachi se balasan jaan chawari la jagara karte se hi na thala bai rakhe da chiri alus esto bai raksa bo. Balasan se ami ko siri jaan pani yo khalko non stop tin chaar din bai pani pore ko. Pani yesto pardecha parnu pana ranu ko naam chaina pani parera pairo gaera bhaisakyo bajar tira I hamro ya heri halas raincoat haru karak karak bhairakcha sukera yo chai ghar lagera roknu parne avogado tara pani parera hami ghar jarnu bhako chhainau khai aaj alik rahyo bhane ja अनि वेदर चाहिँ अहिले यस्तो भइरहेको छ अनि खै अलिक रह्यो भने जानु भनेको आज बालासन अब हेर्दै हेर्दै गरौँ के हुन्छ अनि आज धेरै पछि फेरि लिएर आएको छु हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ हेर्दै गर्नुहोस् होला औ पच्चु बेबी कता हो कता हरायो मेरो छोरी कता हरायो कता हरायो कता हरायो यो चरा हिजो बेलुकादेखिको कराएको मैले हिजो पनि ला चरा कराउँदैछ अब चाहिँ पानी रहन्छ भनेको यो त कुन चाहिँ खालको चरा हो पानी नरहने चरा रहेछ यता हेर न हौ इधर देखो इधर देखो कौन है इधर में कौन है कौन है कौन है कौन है इधर में कौन है इधर में कौन है तिम भइसके चाक धुम धुम का जाने रे नानी आज ऊ चाहिँ बालासन जानु खुसी हुन्छ नि त त्यही भएर ऊ चाक धुम धुम गर्दै एक अन्त चाक धुम धुम आगे हामी चाहिँ अब रेडी भइसक्यो दिन अलिक उब्रे कि अन्त हामी चाहिँ जाने नै भयो बालासन अन्त अब चाहिँ प्रचु पनि एक्साइटेड भएर प्रचु पनि रेडी भइसक्यो आमा छोरी जिन्स जिन्स लगाएर अनि आप्पाले चाहिँ यहाँ ड्राई रेनकोट ड्राई गरिदिनु हुँदैछ मेरो र प्रचु बेबीको हिजो लगाएर चिसो भइरहेको थियो के भन्यो लु भन्नै होला ए ल ल ब्यागमा पैसा हालिदिनु अरे ऊ प्रचु बेबीलाई दिन निकै अलिकति भए पनि निकै चाहिँ होइन अलिअलि उभ्रियो पानी चाहिँ रहिरहेको छ अनि हामी चाहिँ अब स्पिड अगाडिको बोट हो प्रचुले तल गएर रोप्छ घरमा भारी छ कि छैन बोक्नु सक्छौ उभ्रेर अलिक भए पनि हल्का भयो हामीलाई पानी परेको भए त नजाउँ भन्दै थियो कि फेरि अब पानी पनि रह्यो अस्तिदेखि झरेको थिएन नि त घर त्यही भएर अब प्रचु प्रचु बेबी उफ पर आउँदैछु डाले गुम्बाको हामीले भोलि लुगा लाउने साइत राम्रो छ अरे अहिलेसँगै आफ्नो घरमा हामी गरिकन जानु भनेर तल गुम्बाहरू छैन नि त अनि त्यही भएर पानी आउला जस्तो भइरहेको छ म चाहिँ राम्रो गरेर पनि आएँ लुङदर राम्रो हिजो गरेको थिइनँ नि त बेलुका बेलुका किनेको दोकान सिधै आएँ पानी परेर अनि आज चाहिँ राम्रो गरिरहेको किनभने तल हुँदैन नि त राम्रो गर्ने जग्गाहरू त्यही भएर गरिराखेर लग्यो भने चाहिँ भोलि ठिकै लगाउने सजिलो हामीलाई अनि आप्पा छोरी चाहिँ उतल पर्खिरहेको छ मलाई टक्कै
पुरै रङ्बुल फटक आइपुग्यो, पानी पनि रहिरहेको रहेछ, दिन उब्रिरहेको छ। अब यहाँ मामलाई मिठाईहरू लगिदिनु रहेछ, बिस्किटहरू। हामी चाहिँ रङ्बुल ओह्रालोबाट पनि हिँडेको, दिन चाहिँ मजाले उब्रिरहेको रहेछ, यहाँ चाहिँ छ्याङ्गै भइरहेको छ। धेरै दिनबाट यस्तो दिन देख्नु पाउँदा खुसी लाग्यो। छ्याङ्गै भइरहेको रहेछ यता चाहिँ अलिक भन्दा पारी गाउँहरू चाहिँ अहिले छाङछुङ भइरहेको छ। आन्टीहरू पत्ती टिपेर फर्किनु हुँदै रहेछ, अङ्कल आन्टीहरू। यहाँ चाहिँ हामी आइपुग्यौँ कोठी, चाहिँ कोठी हो यहाँ चाहिँ। हो कि हामी चाहिँ यहाँबाट जानुपर्छ सर्टकट, बाटो पुरा अलिक हिलो हिलो भएछ नि त। हामी चाहिँ भर्खर आइपुगेँ यहाँ घर, दिन छ्याङ्ग भइरहेको छ यता कि। प्रचु प्रचु पनि लुगा फेरेर यहाँ चिप्लो छैन नि यहाँ त, यहाँ यस्तो भइरहेको छ दिनहरू चाहिँ, यस्तो भइरहेको छ। भोलि चाहिँ अब यहाँ लुङ्गा लाउनु पर्छ नि त। यता प्रचु प्रचु के छ भएको मामा फोटो नानु हो बेबी। प्रचु राखे चाहिँ उयो रोप्नु जान्छ अरे, प्रचु चिप्लिन्छ ल हेर नानी, माथि आकेसँग मिलेर रोप्नु ल, अलिकति अलिक उयो रोपिसक्यो कि नौ नानी अहिले। अब बेसिङ ढल्किँदै गर्नु पऱ्यो, थाक्यो पुरा। अन्त पानीमै सुकाउनु भएछ, बाहिर रेनकोट कहाँ हुन्छ बाबाले फेरि। अब एकछिनबाट भेट्नुछु तपाईँहरूलाई, यहाँ एकछिन सानाकसिनी गर्नुपर्छ, त्यहाँदेखि एकछिन रेस्ट गर्छु, त्यहाँदेखिको भाइलाई भेट्छु। ए शिव यता हेरिदेऊ, ऊ शिव चाहिँ प्रचुको दादा। औ शिव प्रचुको दादा, ऊ चाहिँ हिलोमै बसिहाल्दो रहेछ फेरि। दिनै जाउँ एकछिन माथि वकतिर गएर हामीलाई हामी ल हिँड प्रचु, त्यो पेन्ट हिलै छ कि छैन यसको? प्रचु चाहिँ गमबुट लगाएर पेन्ट लगाएर हो, ऊ चाहिँ उयो खन्नु गएको जस्तो भइरहेको छ। यता पुसे पनि निकै फेरिनु भएको छ, हाम्रो पुसै मुन्डाबाट आउनु भएको छ हो, मुन्डाबाट के को मुम्बा भन्छौँ, आउनु न आउँदैछु ल बाबा। लु हिँड न छिटो यता, यस्तो भइरहेको छ दिन चाहिँ। दाजु बहिनी कति महिना बाद भेट भएको हो नि त यिनीहरू दुइटा, ऊ हेर हात घाँसेर हिँडेको। तोडिदिनुहुन्छ अरे ऊ प्रचुको आप्पाले चाहिँ नस्पति, सर्दी लाग्दैन क्या हो? थ्याङ्क यू, अलिक ठुलो छैन, थाहा छैन मलाई नस्पति खानुहुन्छ कि हुँदैन। ऊ माथि त ठुल्ठुलो रहेछ नि झुपझुपै। ल छिटो छिटो आज च्याउ खोज्दै हिँडेको अरे, अब यसो बेलुकातिर चाहिँ च्याउ कहाँबाट पाउनु होला है, बिहान पाखातिर पनि निस्किनुपर्छ। हामी चाहिँ यहाँ आउनु पर्छ, ए लु हामी सम्मान भाइले चाहिँ यहाँ अम्बक टिपिदिनु आँटेको छ है, मलाई बजार लानु के भो नस्पति अम्बक भरे लु साइडबाट चढ न अन्त लैजाउ न ए सामान प्रचुरा। ऊ हेर न देख्दैछौ अलिक अलिक पर्काउ न अलिक पर्काउ इया बाङ्लाङ लडी ठाउँला नि फेरि। अन्त हो मैले भन्दैछु त चप्पल लगाऊ न चप्पल। ओ माथि हाम्रो भाइ चाहिँ यहाँ हेरिहाल्नुहोस् बोट चाहिँ,
बाबा पनि मैले ल ल ल ल बोल ल आमा चुप एक दो चुप बोल न मैले चुप चुप ल ल आमा लु छिटो फेरि एकपल्ट आमा लु लु यहाँ हेर्नुहोस् बारिस नस्पतिको बारिस पाँचु बेबी र शिवाज दादा भएर चाहिँ नि यहाँ कलेक्ट गर्दैछ उनीहरू दुईजना मिलेर चाहिँ दाजु बहिनी हेलो किस्ने किस्ने ए नलाई नानीहरू बिहोस् हुन्ला नि मेरो छोरा र छोरी बिहोस् हुन्ला नि यहाँ फेरि दुईटा अम्बक चाहिँ यति टिपाइ भयो हाम्रो आज चाहिँ दिन अन्त पसिना सरी हतु हैरान भयो हामी चाहिँ अम्बक टिपेकोले अन्त मुखसुख धोइकन आएको अब चाहिँ बेलुकाको लागि खाना रेडी गर्नुपर्छ अनि आजको भिडियो चाहिँ यहाँसम्म नै हजुरलाई कस्तो लाग्छ मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला हत्तु भइरहेको छु नि त आज भरेसम्म गर्नु सक्दिनँ अनि हामीलाई यहाँसम्म नै अनि भोलि